हेलो स्टूडेंट, गुड आफ्टरनून एवरीवन। आज हामीहरु एलसीआर सर्किट को नेक्स्ट पार्ट लिएर आएको छौं। एलसीआर सर्किट में हामीले यो अल्टरनेटिंग करेंट चैप्टर में हामीले एलसीआर सर्किट को सीरीज कम्बिनेशन को कुराहरु हामीले गरिसकेको थियौं र त्यसमा हामीले इम्पिडेन्स क्याल्कुलेट गरेको थियौं। एलसीआर सर्किट को लागि हामीले सीरीज कम्बिनेशन में एउटा सर्किट बनाएको थियौं, याद गरौं। एउटा यो इंडक्टर सर्किट, इंडक्टर एउटा रेजिस्टर र एउटा क्यापेसिटर लाई हामीले एउटा सर्किट में एसी सोर्स सँग जोड्दाखेरि यो जुन सर्किट बनेको थियो हाम्रो एलसीआर सर्किट को फर्म एल, यहाँ आर र यहाँ सी, जहाँ एल भन्नुको मतलब इंडक्टेन्स हो, आर भन्नुको मतलब रेजिस्टेन्स हो र सी भन्नुको मतलब क्यापेसिटेन्स हो। र यो तीन वटालाई हामीले सीरीज में कम्बाइन गर्दाखेरि हामीसँग यसको टोटल इम्पिडेन्स भनौं, टोटल इम्पिडेन्स इज इक्वल टू स्क्वायर रूट अफ हाम्रो कति आएको थियो, आर स्क्वायर प्लस एक्सएल माइनस एक्ससी को होल स्क्वायर। यो फर्मुला हामीले निकालेको थियौं यो भन्दा पहिलो क्लासमा। त यो यहाँबाट यो रिलेसनबाट यदि हामीले हेर्ने हो भने, र अर्को कुरा हामीले क्याल्कुलेट गरेको थियौं, यहाँ टैन फाई इज इक्वल टू एक्सएल माइनस एक्ससी बाई के त आर। यो फर्मुला दुईटा हामीले क्याल्कुलेट गरेको थियौं सीरीज कम्बिनेसन गर्दाखेरि। अब हेरौ, इम्पिडेन्स र फेज दुईवटा कुरा हामीले क्याल्कुलेट गरिसकेपछि हामीले डिफरेंट सिचुएसनहरु पनि कन्सिडर गरेको थियौं। र एउटा सिचुएसन हामीले यस्तो कन्सिडर गरेको थियौं, मानौ एक्सएल इज इक्वल टू एक्ससी भयो भने, एक्सएल इज इक्वल टू एक्ससी भयो भने यो सर्किटमा एक्सएल इज इक्वल टू एक्ससी भयो भने टैन फाई इज इक्वल टू कति हुन्छ, जीरो हुन्छ। एक्सएल र एक्ससी बराबर भयो भने टैन फाई इज इक्वल टू जीरो भन्नुको मतलब फाई जीरो। फाई भन्नुको मतलब फाई इज द फेज बिट्विन, फेज बिट्विन बिट्विन के त आई एंड ई, करेन्ट र ईएमएफ को फेज लाई हामी के भन्ने गर्छौं, फाई ले डिनोट गर्ने गर्छौं। अब यो आई र ई बीच को फेज यदि जीरो भइहाल्यो भने, जीरो भयो भने यो सर्किट जुन छ एलसीआर सर्किट इट बिहेव्स एज द प्योर रेजिस्टर सर्किट, इट बिहेव्स एज के त प्योर रेजिस्टर सर्किट, रेजिस्टर सर्किट जस्तो बिहेव गर्छ, रेजिस्टर सर्किट जस्तो बिहेव गर्छ। भन्नुको मतलब यो सर्किटले यस्तो बिहेव गर्छ कि यसमा एउटा रेजिस्टेन्स मात्र छ, अरु इम्पिडेन्सेसहरु अरु अरु रिएक्टेन्सहरु छैन, यस्तो बिहेव गर्छ। किनभने हामीलाई थाहा छ प्योर रेजिस्टर सर्किटमा हाम्रो भोल्टेजको र करेन्टको फेज चाहिँ सेम हुन्छ, यहाँ पनि त्यही कुरा भइरहेको छ, हो कि हैन। अब हेरौं, यदि मैले यहाँबाट यहाँबाट फाई इज इक्वल टू जीरो अथवा एक्सएल इज इक्वल टू एक्ससी यो कन्डिसन यसमा राख्यो भने, यो इम्पिडेन्समा राख्यो भने हामीले के पाउन सक्छौं, जेड इज इक्वल टू स्क्वायर रूट अफ आर स्क्वायर, यो टर्म त जीरो भइहाल्छ भने जेड इज इक्वल टू के भइहाल्छ, आर भइहाल्छ। यो भन्नुको मतलब यसको टोटल इम्पिडेन्स बराबर के भइहाल्छ, टोटल इम्पिडेन्स बराबर रेजिस्टेन्स अफ द रेजिस्टेन्स इन द सर्किट भइहाल्छ, भनेपछि यो इम्पिडेन्स रेजिस्टर को बराबर भइहाल्छ, त्यही भएर यसलाई हामीले प्योर रेजिस्टर सर्किट जस्तो बिहेव गर्छ भन्छौं। र यो कन्डिसन लाई, यो कन्डिसन लाई यस्तो कन्डिसन भयो भने यो कन्डिसन लाई हामीले भन्छौं रेजोनेन्स, अथवा यसलाई हामीले इलेक्ट्रिकल रेजोनेन्स इन सीरीज एलसीआर सर्किट भन्ने गर्छौं, इलेक्ट्रिकल रेजोनेन्स भन्छौं। कति बेला इलेक्ट्रिकल रेजोनेन्स हुन्छ, जब यो इंडक्टर को इंडक्टेन्स इंडक्टिव रिएक्टेन्स र क्यापेसिटर को क्यापेसिटिव रिएक्टेन्स दुबै इक्वल भइहाल्यो भने त्यति बेलाको सिचुएसनमा हामी के भन्छौं, यो एउटा रेजोनेन्स को कन्डिसन हो। यसलाई म मेट्छु पहिला, यो त हामीले पहिला डिस्कस गरिसकेको कुरा हो, अब हामीले यसलाई अलिकति बुझ्ने प्रयास गरौं। हेरौं, हामीलाई थाहा छ कि एक्सएल इज इक्वल टू हुन्छ एल ओमेगा या एल इंटू टू बाई एफ हुन्छ, र एक्ससी इज इक्वल टू हुन्छ वन बाई ओमेगा सी इज इक्वल टू वन बाई टू पाई एफ सी हुन्छ। यहाँ हेरौं, यदि यहाँ फ्रिक्वेन्सी बढ्यो भने, यो रिलेसनले बताउँछ यदि हाम्रो फ्रिक्वेन्सी बढ्यो भने एल पनि बढ्छ, यदि फ्रिक्वेन्सी घट्यो भने एल पनि घट्छ। यदि यो रिलेसनलाई हामीले हेर्यौं भनेपछि यहाँ हेरौं, यो अथवा एक्सएल को कुरा गरौं, एक्सएल
फ्रिक्वेन्सी बढ्यो भने एक्सएल बढ्छ, फ्रिक्वेन्सी घट्यो भने एक्सएल पनि घट्छ। यदि एक्सी को कुरा गर्ने हो भने हेरौँ, वन बाई एफ छ भन्नुको मतलब यदि यसलाई फ्रिक्वेन्सीसँग हेर्ने हो भने फ्रिक्वेन्सी बढ्यो भने एक्सी के हुन्छ घट्छ, फ्रिक्वेन्सी घट्यो भने एक्सी जुन हुन्छ यो बढ्छ। यस्तो रिलेसन देखिरहेको छ, एउटामा सिधा एउटामा उल्टो। यदि यसको ग्राफ मैले बनाएँ भने हेर्नुहोस्, यसको ग्राफ मैले बनाएँ भने फ्रिक्वेन्सीसम्म फ्रिक्वेन्सीसँग मानौ कुनै ठाउँमा कुनै अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सी सर्टेन अमाउन्टमा छ, जिरो छ, जिरो छ, जिरो यो फ्रिक्वेन्सी भयो, जिरो फ्रिक्वेन्सी। त यो जिरो फ्रिक्वेन्सीमा, जिरो फ्रिक्वेन्सीमा एक्सएल को भ्यालु जुन हुन्छ, एक्सएल को भ्यालु जुन हुन्छ कति हुन्छ, जिरो हुन्छ। तर एक्सी को भ्यालु जिरो जिरो फ्रिक्वेन्सी राख्यो भने एक्सी को भ्यालु कति कति हुन्छ त इन्फिनिटी इन्फिनाइट हुन्छ, किनभने यहाँ फ्रिक्वेन्सीको ठाउँमा जिरो राखेर हामीले हेर्न सक्छौँ। अब फ्रिक्वेन्सी बढायौँ भने, फ्रिक्वेन्सीलाई बढाउँदै गयो भने, फ्रिक्वेन्सीलाई बढाउँदै गयो भने, फ्रिक्वेन्सीलाई बढाउँदै गयो भने एक्सएलको भ्यालु के हुँदै जान्छ, बढ्दै जान्छ, लिनियरली यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। एज फ्रिक्वेन्सी इन्क्रिजेज एक्सएल अल्सो इन्क्रिजेज, एज इट इज सिम्स लाइक एक्सएल इज डाइरेक्टली प्रोपोर्सनल टु एफ। त यो एक्सएल र एफको ग्राफ भइहाल्यो। यदि एक्सीसँग हेर्ने हो भने एक्सीसँग फ्रिक्वेन्सी जुन छ इन्भर्सली प्रोपोर्सनल जस्तो देखिरहेको छ, भन्नुको मतलब एक्सीलाई यहाँ हेरिरहेको छौँ, यहाँ इन्फिनाइटबाट आइरहेको छ, फ्रिक्वेन्सी बढाउँदै गयो भने यो एक्सीको भ्यालु जुन हुन्छ यो के हुँदै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, यसरी एसिम्प्टोटिक कर्भ बन्छ, यो इन्फिनाइटमा गएर कट्छ। फ्रिक्वेन्सी इन्फिनाइट भइहाल्यो भने एक्सीको भ्यालु जिरो भइहाल्छ, तर यसलाई ग्राफमा यसरी प्लट गर्न सक्छौँ। कुनै एउटा पोइन्टमा यहाँ हेरौँ, यो पोइन्ट अफ इन्टरसेक्सन हो भने यो पोइन्टमा हामीले भन्न सक्छौँ एक्सएल र एक्सी जुन हुन्छ यो बराबर हुन्छ, एक्सएल र एक्सी के हुन्छ बराबर हुन्छ। यो सिचुएसनलाई राम्ररी यदि हेर्ने हो भने जेड इज इक्वल टु हाम्रो कति हुन्छ, स्क्वायर रुट अफ आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर हुन्छ हो। यसलाई हेरौँ त, यहाँ रेजिस्टेन्सको सर्टेन भ्यालु छ, मानौ न सर्टेन रेजिस्टेन्स त चेन्ज हुनेवाला छैन, फ्रिक्वेन्सीसँग केही मतलब छैन, तर रेजिस्टेन्सको एउटा कन्स्टेन्ट भ्यालु मैले यो प्लट गरिदिएर यही एउटा ग्राफमा फ्रिक्वेन्सीसँग एक्सएल एक्सी र आर तिनटैलाई मैले प्लट गरिदिएको छु। भनेपछि यहाँ हेर्न सक्छौ एक्सएलको भ्यालु फ्रिक्वेन्सीसँग बढिरहेको छ, एक्सीको भ्यालु फ्रिक्वेन्सीसँग घटिरहेको छ, आरको भ्यालु कन्स्टेन्ट छ। अब फ्रिक्वेन्सी बढ्यो भने या घट्यो भनेपछि जेडको भ्यालु के हुन्छ, यहाँ हेरौँ, मानौ एक्सीको भ्यालु केही थियो, एक्सएलको भ्यालु केही थियो, आरको भ्यालु केही थियो भने जेडको भ्यालु पनि केही छ, ठिक छ, यहाँ छ जेडको भ्यालु। भने यदि मैले हेरौँ एक्सएल बढ्दै गयो, एक्सएल बढ्दै गयो भने एक्सी के हुँदै जान्छ, घट्दै जान्छ, त्यही फ्रिक्वेन्सी बढ्दै गयो भने एक्सएल बढ्दै जान्छ, एक्सी घट्दै जान्छ, एक्सी घट्दै गयो, एक्सएल बढ्दै गयो भने यो भ्यालु त त्यति नै सानो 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 हुँदै जान्छ, किनभने यहाँ मानौ फाइभ थियो, यहाँ मानौ यहाँ फाइभ थियो, यहाँ मानौ थ्री थियो, त यो एक्सएल बढ्दै जान्छ, यो सिक्स भइहाल्छ, यो टू भइहाल्छ। भनेपछि यो यसलाई राम्ररी यसरी एक्सएलको भ्यालु के भइरहेको छ, बढ्दै गइरहेको छ, एक्सीको भ्यालु के भइरहेको छ, घट्दै गइरहेको छ, यदि फ्रिक्वेन्सी मैले बढाएँ भने। भने यहाँ जेडको भ्यालु के हुँदै जान्छ, घट्दै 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 जान्छ, ठिक छ। यो सिचुएसनमा, जुन सिचुएसनमा एक्सएल इज इक्वल टु एक्सी भयो, त्यो फ्रिक्वेन्सीमा जेड जुन हुन्छ यो कसको बराबर भइहाल्छ, आरको बराबर भइहाल्छ। फेरि यदि फ्रिक्वेन्सी अझै बढाउँदै गयो भने एक्सएलको भ्यालु अझै बढ्दै जान्छ, एक्सीको भ्यालु अझै घट्दै जान्छ, भने यो भ्यालु अझै बढ्न थाल्छ, भने जेडको भ्यालु के हुँदै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, भने जेड एकचोटि घटिरहेको छ, त्यसपछि के भइरहेको छ, बढिरहेको छ। र एउटा पोइन्टमा आएर, एउटा सर्टेन फ्रिक्वेन्सीमा आएर यो जेड जुन छ कोसँग बराबर भइदिइरहेको छ, आरसँग। यो पोइन्ट जुन पोइन्टमा एक्सएल र एक्सी बराबर भइरहेको छ, जेड र आर बराबर भइरहेको छ भने यो पोइन्टलाई हामीले कन्डिसन फर रेजोनेन्स भन्छौ, रेजोनेन्स। यही रेजोनेन्सको कारणले गर्दा, यही रेजोनेन्सको कारणले गर्दा हाम्रो यो टेलिभिजन रेडियो, हामीले रेडियो ट्युनिङ गर्छौँ भनेपछि फ्रिक्वेन्सी मिलाउँछौँ, 99 मेगा हर्जमा वीरगन्ज एफएम चल्छ भने त्यति फ्रिक्वेन्सी हामीले मिलाउन सक्यो भनेपछि यसको
यो सर्किट को र हाम्रो करेन्ट को या सिग्नल को के हुन्छ भन्दाखेरि रेजोनेन्स हुन्छ जसको कारणले हाम्रो रेडियो स्टेशनहरु चल्न सक्छ। यदि मैले यसलाई करेन्ट को रूपमा हेरे भने फ्रिक्वेन्सी र करेन्ट को बीचको ग्राफ हेरे भने यो करेन्ट पनि आरएमएस करेन्ट हेर्छु त या हेरौ यदि फ्रिक्वेन्सी एउटा यस्तो फ्रिक्वेन्सी रेजोनेन्ट फ्रिक्वेन्सी भन्नुको मतलब यस्तो फ्रिक्वेन्सी हो जुन फ्रिक्वेन्सीमा यहाँ इम्पिडेन्स को भ्यालु जुन छ यो आर को बराबर छ। आर भन्नुको मतलब एक्सएल माइनस एक्सी यो त केही न केही पोजिटिभ टर्म आउँछ भनेपछि एड भएर आउँछ भने जेड ठूलो हुन्छ भन्नुको मतलब यो जेड इज इक्वल टू आर भन्नुको मतलब इम्पिडेन्स जुन हुन्छ यो कन्डिसनमा मिनिमम इम्पिडेन्स हुन्छ। यो ग्राफबाट पनि हामीले हेर्न सक्छौँ एट द कन्डिसन अफ रेजोनेन्स जेड बिकम्स मिनिमम। जेड मिनिमम हुन्छ भन्नुको मतलब करेन्ट त म्याक्सिमम भइहाल्नु पर्यो यो फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सीले हामीले रेजोनेन्ट फ्रिक्वेन्सी भनिरहेको छौँ यो फ्रिक्वेन्सीमा करेन्ट जुन हुन्छ करेन्ट कम छ बढिरहेको छ यो फ्रिक्वेन्सीमा म्याक्सिमम भइहाल्छ त्यसपछि फेरि घट्छ। अनि रेजोनेन्ट फ्रिक्वेन्सी भन्नुको मतलब यस्तो फ्रिक्वेन्सी हो जुन फ्रिक्वेन्सीमा करेन्टको भ्यालु जुन हुन्छ आरएमएस करेन्टको भ्यालु जुन हुन्छ त्यो के हुन्छ म्याक्सिमम हुन्छ र इम्पिडेन्स जुन हुन्छ त्यो सर्किटको त्यो मिनिमम हुन्छ। कुनै पनि सर्किटमा रेजिस्टेन्स कम भइहाल्यो भने अभियस छ करेन्टको भ्यालु बढिहाल्छ हो कि होइन भनेपछि यहाँ पनि इम्पिडेन्स यदि कम भइरहेको छ अथवा रेजिस्टेन्स कम भइरहेको छ भने करेन्टको भ्यालु बढ्छ यसलाई म्याक्सिमम ठिक। अब हेरौँ यो आई आरएमएस जुन छ आई आरएमएसको यदि हामीले कुरा गर्ने हो भने आरएमएस रुट मिन स्क्वायर करेन्टको भ्यालु हो भने यसको भ्यालु जुन हुन्छ नि यता एउटा भ्यालु र यता एउटा भ्यालु हेरौँ यहाँ मानौँ न वानबाट स्टार्ट भयो वान यहाँ छ यो पोइन्टमा पनि वान होला टू यहाँ छ पनि होला थ्री यहाँ छ पनि होला फोर यहाँ छ पनि होला फाइभ यहाँ छ पनि होला सिक्स यहाँ छ पनि होला एउटा सेभेन होला भन्नुको मतलब यहाँ हेरौँ त आरएमएसको भ्यालु एउटा बढ्दाखेरि एउटा भ्यालुहरू आउँछ घट्दाखेरि एउटा भ्यालुहरू आइरहेको छ भने यो यस्तो किसिमको यो ग्राफलाई हामीले भेरिएसन अफ करेन्ट विथ फ्रिक्वेन्सी विथ द रेजोनेन्ट फ्रिक्वेन्सी भन्ने गर्छौँ भने यो रेजोनेन्ट फ्रिक्वेन्सी र करेन्ट बीचको ग्राफ भइहाल्यो हाम्रो भेरिएसन। अब मेन कुरा हुन्छ यो रेजोनेन्ट फ्रिक्वेन्सी हुन्छ कति क्याल्कुलेसन यसको गरौँ रेजोनेन्ट फ्रिक्वेन्सीको भ्यालु कति हुन्छ यसको फर्मुला कति हुन्छ त्यो निकाल्नतिर जाउँ भने रेजोनेन्ट फ्रिक्वेन्सीको फर्मुला निकाल्नको लागि यो त ग्राफिकल कुराहरू भइहाल्यो यसरी हुन्छ भनेर यदि रेजोनेन्ट फ्रिक्वेन्सीको यदि मैले क्याल्कुलेसन गरेँ भने रेजोनेन्ट फ्रिक्वेन्सीको लागि कन्डिसन के हुन्छ हेर फर रेजोनेन्स रेजोनेन्स फ्रिक्वेन्सीको लागि रेजोनेन्ट फ्रिक्वेन्सीको लागि के हुन्छ हामीसँग कन्डिसन छ एक्सएल इज इक्वल टु कति हुन्छ एक्ससी एक्सएल भन्नुको मतलब एल ओमेगा एक्ससी भन्नुको मतलब वान बाई ओमेगा सी भनेपछि यसलाई क्रस मल्टिप्लाई गर्यो भने ओमेगा स्क्वायर इज इक्वल टु वान बाई एलसी लेख्न मिल्छ ओमेगा इज इक्वल टु कति लेख्न मिल्छ वान बाई स्क्वायर रुट अफ एलसी लेख्न मिल्छ ओमेगा भन्नुको मतलब टू बाई एफ हो इज इक्वल टु वान बाई स्क्वायर रुट अफ एलसी लेख्न मिल्छ भनेपछि यसलाई हामीले एफ इज इक्वल टु कति लेख्न मिल्छ वान बाई 2 पाई स्क्वायर रुट अफ एलसी यो फ्रिक्वेन्सीलाई हामीले रेजोनेन्ट फ्रिक्वेन्सी भन्ने गर्छौँ यो हाम्रो फर्मुला भयो रेजोनेन्ट फ्रिक्वेन्सीको लागि ठिक छ यहाँसम्म कुनै दिक्कत त छैन अलिकति मैले रेजोनेन्टको कुरा भने त यो रेजोनेन्स एक्चुअली रेजोनेन्स भन्नुको मतलब हामीले वेबमा पनि पढेको छौँ रेजोनेन्स भनेको के हो एउटा फ्रिक्वेन्सीसँग अर्को फ्रिक्वेन्सी म्याच गर्यो भनेपछि एम्प्लिच्युड म्याक्सिमम भएर भाइब्रेट गर्छ त्यसलाई हामीले रेजोनेन्स भन्ने गर्छौँ यहाँ पनि रेजोनेन्स हुन्छ हाम्रो इलेक्ट्रिकल डिभाइसेसहरू जति पनि छ जसमा एलसीआर सर्किटहरू युज भएको हुन्छ हुन त मात्र एलसीआर सर्किटमा रेजोनेन्स देखिँदैन एलसी सर्किटहरूमा पनि रेजोनेन्स देख्न सकिन्छ भनेपछि त्यो डिफरेन्ट किसिमको सर्किट्सहरूमा तर एसीमा मेनली केमा एसीमा हामीले हेर्न सक्छौँ भने यो कन्डिसन भयो रेजोनेन्सको यो रेजोनेन्स सर्किटमा यो रेजोनेन्स सर्किटसँग रिलेट हुने केही हामीसँग टर्म्सहरू छन् त्यो टर्म्सहरू पनि हामीले जानिहालौँ एलसीआर सर्किटको के हुन्छ भन्दाखेरि
सबैभन्दा पहिलो यहाँ मैले एउटा टर्म लेखिरहेको छु, द्याट इज द क्वालिटी क्वालिटी फ्याक्टर है त। क्वालिटी फ्याक्टर भन्नुको मतलब, क्वालिटी फ्याक्टर भन्नुको मतलब इट इज द रेशियो अफ भोल्टेज भोल्टेज अक्रॉस अक्रॉस एल और सी टू वोल्टेज अक्रॉस वोल्टेज अक्रॉस अक्रॉस आर इन इलेक्ट्रिकल इलेक्ट्रिकल रेजोनेंस एल सी आर सर्किट। कुनै पनि एलसीआर सर्किटमा क्वालिटी फ्याक्टर भन्नुको मतलब भोल्टेज अक्रस एल लेऊ अथवा भोल्टेज अक्रस सी लेऊ, त्यसको रेशियो भोल्टेज अक्रस आर सँग हुनु पर्यो। क्वालिटी फ्याक्टरलाई मैले क्यूले डिनोट गर्छु भन्नुको मतलब कि त भीएल बाई भीआर गर्नु पर्यो, अर क्वालिटी फ्याक्टरलाई हामीले वीसी बाई भीआर गर्नु पर्यो हो। भने क्वालिटी फ्याक्टर भीएल भन्नुको मतलब आई इन्टू एक्सएल हो, यो भीआर भन्नुको मतलब आई इन्टू आर हो, भनेपछि एक्सएल बाई आर भइहाल्छ। एक्सएल भन्नुको मतलब के हुन्छ भन्दाखेरि, एक्सएल भन्नुको मतलब के हुन्छ हामीले थाहा भएको कुरा हो, एक्सएल भन्नुको मतलब एल ओमेगा हुन्छ बाई आर हुन्छ। ओमेगा भन्नुको मतलब, ओमेगा भन्नुको मतलब भर्खर हामीले क्यालकुलेट गरेको थियौँ, एल इज इक्वल टू कति हुन्छ वन बाई स्क्वायर रुट अफ एलसी बाई आर। यहाँबाट हेरौँ, एउटा एल यहाँ छ एउटा स्क्वायर रुटमा एल छ, यो दुवैले काट्यो भने यसरी गर्न सक्छौ, स्क्वायर रुट अफ एल इन्टु स्क्वायर रुट अफ एल बाई स्क्वायर रुट अफ एल सी सी बाई आर। एउटा एल कट्छ, आर यसरी क्रस गर्यो भनेपछि कति आउँछ वन बाई आर स्क्वायर रुट अफ एउटै स्क्वायरमा एल बाई सी। क्वालिटी फ्याक्टर यति हुन्छ, ठिक छ। त्यस्तै सीको लागि लियो भने पनि यो पनि यस्तै आउँछ, वन बाई ओमेगा सी नै हो बाई आर हो, भनेपछि वन बाई आर सी मैले लेखिदिएँ, स्क्वायर रुट अफ ओमेगा भन्नुको मतलब वन बाई स्क्वायर रुट अफ एल सी हो, यो माथि जान्छ भने वन बाई आर सी भइहाल्छ, र माथितिर कति बच्छ तलतिर सीलाई स्क्वायर रुट अफ सी स्क्वायर रुट अफ सी लेख्न मिल्छ, माथितिर यो जान्छ भने स्क्वायर रुट अफ एल सी लेख्न मिल्छ। एउटा सी कट्यो भनेपछि वन बाई आर स्क्वायर रुट अफ एल बाई सी। पनि क्वालिटी फ्याक्टर क्यापेसिटरको भोल्टेज लिएर गर्दा पनि त्यति नै हुन्छ, इन्डक्टरको लिएर गर्दा पनि त्यति नै हुन्छ, यो क्वालिटी फ्याक्टर भयो। क्वालिटी फ्याक्टरले एम्प्लिफिकेसन फ्याक्टर देखाउँछ अथवा क्वालिटी देखाउँछ, कस्तो क्वालिटीको एलसीआर सर्किट छ, त्यो नामै छ क्वालिटी फ्याक्टर। भोल्टेज रेजिस्टेन्सको एक्रसको भोल्टेज भन्दा क्यापेसिटरको एक्रसको भोल्टेज अथवा इन्डक्टरको एक्रसको भोल्टेज कति बढी अथवा कति कम छ त्यो देखाउन खोजिरहेको हुन्छ। यो भयो एउटा टर्म, र योभन्दा धेरै इम्पोर्टेन्ट एउटा अझै टर्म छ जसलाई हामीले पावर कन्ज्युम भन्छौँ, त्यसलाई हामीले गरिहालौँ, ठिक छ। पावर कन्ज्युमको कुरा हामी गर्छौँ नेक्स्ट भिडियोमा है त।